कम्प्युटरको सर्टकट की को नम्बर 1 मा रहेको छ विन्डोज की प्लस ई अल्फाबेट। ध्यान दिएर सुन्नु होला, विन्डोज की प्लस ई अल्फाबेट। यसरी विन्डोज की हरेक कीबोर्डमा विन्डोज की रहेको हुन्छ। क्रमैसँग विन्डोज की र ई ले हामी प्रेस गर्यौं भने यसरी के हुन्छ, हाम्रो माई कम्प्युटर खुल्न जान्छ। त त्यसकारणले एकचोटी ट्राई गरी हेरौं। के अरे सरी विन्डोज की प्लस ई। ल यो विन्डोज की प्लस ई प्रेस गरिसकेपछि के खुल्दो रहेछ त, माई कम्प्युटर लोकल ड्राइभ डी, लोकल ड्राइभ सी, लोकल ड्राइभ ई इत्यादि कुराहरू खुल्ने गर्छ। सर्टकट की नम्बर 2 मा रहेको छ विन्डोज की प्लस एम अल्फाबेट। विन्डोज की प्लस एम अल्फाबेट, विन्डोज की फेरि पनि विन्डोज की अनि एम अल्फाबेट। अघि हामीले प्रेस गरेका थियौं विन्डोज, अनि अघि हामी प्रेस गरेका थियौं विन्डोज र त्यसपछि ई बटनलाई हामी युज गरेका थियौं। अब यसपालि हामी विन्डोज र एम अल्फाबेट प्रेस गरेर ट्राई गर्छौं। हेरौं के हुँदो रहेछ। विन्डोज प्लस एम अल्फाबेट, विन्डोज प्लस एम अल्फाबेट। यसको मतलब के हुँदो रहेछ, यहाँनिर विभिन्न किसिमका सफ्टवेयरहरू, विभिन्न किसिमका एप्लिकेशन्सहरू, मल्टी एप्लिकेशन्सहरू यहाँनिर ओपन भएर मानिलिउँ बसिरहेको हुन्छ र हामीले यसलाई यदि मिनिमाइज गर्नु पर्यो भने 1 बाइ 1 यसरी हामी गएर मिनिमाइज गर्न सक्छौं। तर हामीले एकैचोटी मिनिमाइज गर्नु पर्यो भने चाहिँ जस्तै यसरी खुलिरहेको हुन्छ, यहाँनिर विभिन्न सफ्टवेयरहरू अलरेडी खुलिरहेको हुन्छ र त्यसलाई हामीले एकै पटकमा मिनिमाइज गर्नुपर्ने हुन्छ भने अनि विन्डोज की अनि एम लाई हामीले प्रेस गर्नुपर्ने हुन्छ। यो सबै मिनिमाइज गरेर आफ्नो आफ्नो ठाउँमा बसिरहेको हुन्छ। त्यसपछि अर्को छ अल्टर प्लस स्पेस बार प्लस एन। अब हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि अल्टर प्लस स्पेस बार प्लस एन। यसलाई म तपाईलाई ठुलो बनाउन चाहन्छु, अल्टर प्लस स्पेस बार प्लस एन। यसको अर्थ के हुन जान्छ भने तपाईले यदि कम्प्युटरमा भएको एप्लिकेसन कुनै पनि सफ्टवेयर मानिलिउँ यो ओपन भइसकेको छ, यहाँनिर एउटा यो मलाई मानिलिउँ यो फोटोलाई ओपन गरेको छु। अब यसलाई मैले अल्टर थिचेर स्पेस बार थिचे भने यहाँनिर हाइलाइटेड भएर अन्डरस्कोर भएर आइरहेको हुन्छ। मैले एन थिचे भने के हुन जान्छ, यो मिनिमाइज भएर बस्छ सिंगल है एउटा। त्यसपछि सी थिच्ने बित्तिकै अब के हुन्छ, यो क्लोज भएर जान्छ। यो आर थिचे भने स्टोर सानोमा बस्छ र आर थिचेर हेरौँ के हुन्छ यो। अनि फेरि यसलाई अल्टर प्लस स्पेस बार प्लस यदि मैले एक्स थिचे भने के हुन्छ, यो म्याक्सिमाइज हुन जान्छ। यसरी हामी गर्न सक्छौं। र अल्टर प्लस स्पेस बार प्लस यदि हामी सी गर्यौं भने यो सी थिचेपछि यहाँनिर सी मा लागिरहेछ अन्डरस्कोर के हुन्छ, क्लोज हुन जान्छ। म यसलाई क्लोज गर्दिन, त्यसकारणले यसलाई म मिनिमाइज गरेर राख्न चाहन्छु। र टिप्स नम्बर 4 मा रहेको छ अल्टर प्लस F4। अब अल्टर प्लस F4 भने के हो भन्ने कुरो तपाईलाई म प्र्याक्टिकली रूपमा देखाउन चाहन्छु। मानिलिउँ एउटा यो यहाँनिर मैले एउटा कुनै प्रोग्राम खोलिरहेको छु अथवा कुनै एउटा सफ्टवेयर यहाँनिर खोलिरहेछ। अब यसलाई अल्टर प्लस F4 गर्ने बित्तिकै के हुन्छ, यहाँनिर यो क्लोज भएर जान्छ। हामीले यहाँबाट माउसको सहायताले क्लोज गर्नु र अल्टर प्लस F4 गर्नु कुरो एउटै हो, क्लोज भएर जान्छ। यो कहीँनिर ओपन छैन, यहाँ ओपन छैन। त्यसकारणले गर्दाखेरि त्यसैगरी यसलाई पनि हामी अल्टर प्लस F4 गर्ने बित्तिकै के हुन्छ, यो क्लोज भएर जान्छ। तर म यसलाई क्लोज गर्न चाहन्न। सर्टकट की नम्बर 5 मा रहेको छ अल्टर प्लस कन्ट्रोल प्लस ट्याब। अल्टर प्लस कन्ट्रोल प्लस ट्याब। अब यो तीनवटा सर्टकटको कम्बिनेसन हेरौं के हुँदो रहेछ। हेर्नुस्, अल्टर प्लस ट्याब, अल्टर कन्ट्रोल प्लस ट्याबलाई हामीले यसरी प्रेस गर्यौं भने अहिले अल्टर र कन्ट्रोल प्रेस गरेको छु, ट्याबलाई बारम्बार मैले यहाँनिर चलाइरहेको छु। अहिले यहाँनिर चाहिँ हाम्रो सर्दै गइरहेको हुन्छ। हेर्नुस् यहाँनिर। र तपाईले यसरी छोडिदिनु भयो भने र इन्टर गर्नुभयो भने अब के हुन्छ, त्यही एप्लिकेसन यहाँनिर लन्च भएर आउँछ। त्यसैगरी यहाँनिर अर्को नम्बर 6 मा सर्टकट की नम्बर 6 मा रहेको छ अल्टर प्लस ट्याब। अब यो अल्टर प्लस ट्याब भनेको के रहेछ भन्ने कुरो यहाँबाट म तपाईलाई देखाउन गइरहेको छु। अल्टर प्लस ट्याब, अल्टर एन्ड ट्याब बटन। अब यसमा के हुन्छ भने हामीले यो अल्टर पनि लिन सक्छौं हैन, र यो अल्टर दुईटामा कुनै एउटा लिन सक्छौं। अल्टर प्लस ट्याब बटन। अब यसलाई म फेरि मिनिमाइज गरेर हेर्छु, अल्टर प्लस ट्याब गरेर हेरौं। अब के थियो भनेपछि त्यहाँनिर यो भन्दा अगाडि हामीले कन्ट्रोल अल्टर प्लस ट्याब बटन थिच्दाखेरि हामीले इन्टर पनि प्रेस गरिसकेपछि मात्रै यहाँनिर कुनै पनि एप्लिकेसन लन्च हुन्थ्यो भने अब के हुन्छ, यसमा अल्टर प्लस ट्याब गरेपछि मानिलिउँ अहिले यो सिलेक्टेड छ, यो सिलेक्सन छ अथवा यो सिलेक्सन, यसलाई मैले छोड्ने बित्तिकै के हुन्छ, यो स्क्रिनमा यो लन्च भइसकेको हुन्छ। र सबैलाई एकैचोटी मिनिमाइज गर्नु परेको खण्डमा हामी के गर्छौं त, विन्डोज की प्लस एम गर्छौं। र 7औं नम्बर सर्टकट कीजको 7औं नम्बरमा रहेको छ विन्डोज प्लस ट्याब। अब विन्डोज प्लस ट्याब बटनलाई प्रेस गरेपछि के हुन्छ त, विन्डोज प्लस ट्याब बटनलाई एकचोटी फेरि म तपाईलाई देखाउन गइरहेको छु। विन्डोज प्लस ट्याब, यो विन्डोज प्लस यो ट्याब बटनलाई हामीले प्रेस गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा हामी प्र्याक्टिकली गरेर हेरौं। विन्डोज प्लस ट्याब हेर्नुस्,
डेस्कटपमा भएका अरु डेस्कटपका आइकनहरु सबै हाइड भएर मात्रै ती एप्लिकेसनहरु जुन एप्लिकेसनहरुलाई हामी पहिले केही समय अगाडिदेखि नै खोलेर राखिरहेका छौं अथवा मिनिमाइज भएको अवस्थामा थियो या त एक्टिभ भएको अवस्थामा थियो मिनिमाइज भएको अवस्थामा भए तापनि यसरी हामी विन्डोज की प्लस ट्याबलाई हामीले प्रेस गर्दाखेरि यो ठूलो आइकनमा हामीले देख्न सक्छौं यसलाई र यदि मैले यसलाई यहाँनेरि छोडे भने यो अहिले मेरो यो VLC मिडिया प्लेयर हो यसलाई छोड्ने बित्तिकै के हुन्छ यो सिलेक्सन हुन जान्छ अटोमेटिकली है त्यसैगरी तपाईले धेरै एप्लिकेसनहरु खोल्नु भएको छ अब फेरि पनि एकचोटी म ट्राई गर्न गइरहेको छु फेरि अल्टर के रे विन्डोज प्लस म ट्याब बटनलाई प्रेस गर्दै छु यसरी अटोमेटिकली के हुन्छ लन्च यसलाई मैले मिनिमाइज गर्नु पर्ने वन बाइ वन के गर्न चाहन्छु अल्टर स्पेस बार प्लस एन ठीक छ त्यसैगरी नम्बर 8 मा रहेको छ फंक्सन की प्लस अल्फाबेट फंक्सन की कसलाई भनिन्छ त फंक्सन की भनेको चाहिँ यो FN की जसलाई हामी फंक्सन भन्छौं यो FN की प्लस एनी अल्फाबेट ए पनि हुन सक्छ डी पनि हुन सक्छ सी पनि हुन सक्छ बी पनि हुन सक्छ यो कुनै पनि अल्फाबेट हामी प्रेस गर्न सक्छौं यसको मतलब यो हो कि यहाँनेरि हामीले कम्प्युटरको के रे माउसको सहायताले यसरी कुनै पनि फोल्डरले हामी फोल्डरको आइकनलाई यो नाम कुल एडिट प्रो लेखिरहेछ सी छ यहाँनेरि ई मतलब पी छ विभिन्न किसिमको यहाँनेरि के छ त यहाँनेरि फोल्डरहरुको अलग-अलगै नाम अलग-अलग अल्फाबेटले राखिएको छ अब मैले यहाँनेरि माउस नचलाइकन यसले कुनै पनि म यहाँ यो डेस्कटपमा भएका आइकनलाई चाहिँ इन्डिकेट गर्न चाहन्छु भने विन्डोज की प्लस हामीले के गर्छौं मानिलियौ मैले एफ लाई सिलेक्ट गरे मैले मानिलियौ विन्डोज की प्लस ए लाई सिलेक्ट गरे मैले सर्टकट की नम्बर 8 मा रहेको छ FN अथवा फंक्सन की प्लस अल्फाबेट मानिलियौ तपाईले यहाँनेरि फंक्सन की र अल्फाबेट कुनै अल्फाबेटलाई यसरी सिलेक्ट गरे मैले फंक्सन की प्लस अल्फाबेट मैले अघि देखाइसकेको छु के अरे फंक्सन की प्लस अल्फाबेट यो फंक्सन की हामीले सिलेक्ट गरेको हुनुपर्छ यो अनि कुनै पनि अल्फाबेट माने टी पनि हुन सक्छ एन पनि हुन सक्छ कुनै पनि अल्फाबेट तपाईले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ जस्तै फंक्सन की प्लस डी मैले सिलेक्ट गरे अब यो डी एउटा मात्रै छ यहाँ डी बाट डेस्कटप भनेर मात्रै छ यहाँनेरि एउटा दुईटा रहेछ यहाँ डी भन्ने छ एउटा अर्को डी भनेको यहाँनेरि रहेछ भनेपछि यहाँ रमाइलो एकछिनको लागि फंक्सन की प्लस एस म सिलेक्ट गर्दै छु सबै एस अटोमेटिकली यो सिलेक्ट हुँदै जान्छ कहाँ एस छ सबै ठाउँमा हुँदै जान्छ र यसको काम यति नै तपाईले देखिसक्नु भएको छ र तपाईले 9 नम्बर सर्टकट कीमा आइसक्नु भएको छ अब 9 नम्बर सर्टकट कीमा छ ctrl+alt+, लेफ्ट राइट अप डाउन एरोस यो चाहिँ निकै नै महत्त्वपूर्ण र कहिलेकाहीँ तपाई हाम्रो मिस्टेकले गर्दा पनि हामी समस्यामा परिरहेका हुन्छौं के हुन्छ भने तपाईलाई म ctrl+alt+ डाउन एरो थिचे मैले अब हेर्नुस् हाम्रो के भयो त यो टास्क बार जुन छ यो टास्क बार तपाई हामी कति अप्ठ्यारो हुँदैछ अब कम्प्युटर चलाउनको लागि हेर्नुस् त यो उल्टो भइदियो यो अवस्थामा मैले पनि सुरुमा मलाई यो थाहा नहुँदाखेरि विभिन्न कति उपाय लगाउँदा भेट्नै अब गाह्रो हेर्नुस् यहाँ माथिबाट ओपन हुँदैछ ctrl+alt+ अब राइट एरो थिच्नु भयो भने यो कता पुग्छ हेर्नुस् यहाँनेरि ल हेर्नुस् ओहो कति गाह्रो भइराछ ctrl+alt+ डाउन एरो के थिच्नुस् कन्ट्रोल अनि अप एरो थिच्नुस् के हुन्छ यस्तो गर्दाखेरि कहिलेकाहीँ हाम्रै अब साना नानी बाबुहरुले के गरेको हुन्छ भने चाहिँ मिस्टेकली उनीहरुलाई थाहा नभए भएर पनि थिच्ने गर्छन् र थिचिसकेपछि हाम्रो यो जुन डेस्कटपको आइकनहरु छन् उल्टो सुल्टो भइरहेको हुन्छ उल्टो पाल्टो हुँदाखेरि हामीलाई काम गर्नलाई निकै अप्ठ्यारो भइरहेको हुन्छ त्यो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ त ctrl+alt यदि हामीलाई माथि गएको छ भने हामीले यसरी टप मतलब अप एरोलाई चाहिँ हामी ctrl+alt+ अप एरो गर्यो भने हाम्रो ठ्याक्कै यो डिफल्ट साइडमा बस्छ र ctrl+alt+ यो लेफ्ट एरो गर्यो भने हाम्रो के हुन्छ राइट साइडबाट खुन थाल्छ ctrl+alt+ राइट एरो हामीले गर्यो भने के हुन्छ यसरी लेफ्ट पट्टि गएर टास्क बार स्टार्ट मेनुहरु गएर बस्न सक्छ र ctrl+alt+ यदि हामीले अप एरोलाई हामी क्लिक गर्यौं भने हाम्रो के हुन्छ डिफल्ट ठाउँमा गएर बसेको हुन्छ त त्यसैगरी अब रहेको छ ctrl+shift+esc बटन यो ctrl+shift+esc बटनको काम के हो त ctrl+shift+ अर्को यो esc बटन अब यो तीनवटा कीले हामी फ्रेश गरेर हेरौं त के हुँदो रहेछ त्यसपछि तपाईले ठ्याक्कै थाहा पाउनुहुन्छ अलिकति म जानकारी गराइदिम ctrl+shift+e बटनलाई प्रेस गर्दाखेरि
टास्क म्यानेजर खुल्छ। यो टास्क म्यानेजर हामीलाई कतिखेर चाहिन्छ भने जब हामीले काम गरिरहेका हुन्छौँ र कुनै पनि प्रोग्राम यस्तो अब ह्याङ भएर कम्प्युटरलाई नै एकदम स्लो बनाइरहेको अवस्था हुन्छ भने त्यतिखेर त्यो प्रोग्राम जो चाहिँ अलरेडी ह्याङ भइसकेको छ त्यो प्रोग्रामलाई चाहिँ हामी सर्टकट रूपमा बन्द गर्न चाहन्छौँ। फोर्सफुल्ली रूपमा मतलब प्रेस दिएर कुनै चाहिँलाई बन्दै गर्नुपर्छ भनेर चाहिँ हामी गर्न चाहन्छौँ भने यसलाई हामी के गर्छौँ त सिलेक्ट गर्छौँ यसरी। जस्तै मैले यहाँनिर VLC मिडिया प्लेयर मान्यो ह्याङ भइसकेको थियो र यसलाई चाहिँ अब म गर्न चाहन्छु एक्सिट गर्न चाहन्छु त्यहाँ डेस्कटपबाट तर हुँदैन भनेपछि यहाँदेखि मैले ctrl+Shift+ESC बटनलाई प्रेस गरिसकेपछि के हुन्छ सर्टकट बटनलाई प्रेस गरेपछि यो टास्क म्यानेजर विन्डोज टास्क म्यानेजर खुल्छ र यसलाई हामी यसरी सिलेक्ट गरेर यदि इन्ड टास्कमा हामीले क्लिक गर्यौं भने के हुन्छ यो प्रोग्राम जबरजस्ती तपाईले क्लोज गर्नै पर्ने हुन्छ क्लोज हुनै पर्ने हुन्छ फोर्सली त्यसरी के हुन्छ क्लोज हुन जान्छ। त्यसपछि नम्बर 11 मा रहेको छ ctrl+Alt+del अथवा डिलिट बटन ctrl+Alt+delete बटन ctrl+Alt+delete बटन ctrl+Alt+delete बटन Ctrl+Alt अनि डिलिट बटन Ctrl+Alt अनि डिलिट बटन तपाईले प्रेस गर्नुभयो भने यहाँनेरि 4 कि 5 किसिमको अप्सन आउँछ। 12 नम्बरमा विन्डोज की प्लस एल की अनि यो एल विन्डोज की प्लस एल बटनलाई तपाईले थिच्नुभयो भने इन्स्टेन्टली रूपमा तपाईको के हुन्छ कम्प्युटर लक हुन जान्छ स्क्रिन लक हुन जान्छ विन्डोज बटन प्लस एल गरेपछि। त्यसैगरी नम्बर 13 मा रहेको छ PRNTSCR भन्ने एउटा अप्सन छ। प्रत्येक किवर्डमा PRNTSCR भनेर अप्सन लेखिएको हुन्छ। अब त्यसको अर्थ के हो त प्रिन्ट स्क्रिन। त्यतिखेर हामी के गर्नुपर्ने हुन्छ हामीले यहाँ भेटाउँदै छौं यहाँनेरि छ यो बटन PRTSC भनेको प्रिन्ट स्क्रिन सिस्टम प्रिन्ट स्क्रिन सिस्टम हुन्छ यहाँनेरि। अब हामीले के गर्छौं भने मानिलियौं प्रिन्ट स्क्रिन मात्रै प्रिन्ट स्क्रिन बटनलाई प्रेस गर्न पनि सक्छौं अथवा हामीले के गर्छौं विन्डोजको कीलाई थिचेर हामीले प्रिन्ट स्क्रिनमा पनि क्लिक गर्दा काम एउटै गर्छ। त्यसकारणले अब यसलाई मानिले म ओडमा गए हैन यहाँ मैले न्यू गरे ठीक छ यसलाई न्यू गरेर मैले अब यहाँनेरि कन्ट्रोल भी गर्ने हो भने के हुन्छ त यो अघि मैले स्क्रिनशट गरेको प्रिन्ट स्क्रिन भनेको त्यही हो। यहाँ जुन प्रिन्ट स्क्रिन भन्ने अप्सन छ प्रिन्ट स्क्रिन PRTSC भने यो प्रिन्ट स्क्रिन अप्सन हो। त्यसले के गरेको छ यहाँनेरि हाम्रो यो डेस्कटपको स्क्रिनशट गरिसकेको छ र यहाँनेरि अहिले हामी हेर्न सक्छौं। त मित्रहरु अब लागौं सर्टकट की नम्बर 14 मा F1 भनेको सबैभन्दा माथि लेफ्ट टप ESC बटनको छेउमै F1 भनेर लेखिएको हुन्छ। त्यो F1 लाई तपाईले थिचिसकेपछि के हुन्छ त जस्ट F1 बटनलाई मात्रै थिच्नुस्। F1 भनेको के हो हेल्प भन्ने अप्सन हो। तपाईले यसरी F1 थिचेपछि के हुन्छ यहाँनेरि अथवा तपाईले यहाँ हेर्न सक्नुहुनेछ। ओके यसरी के गर्न सकिन्छ भने हामीले F1 बटन थिच्ने बित्तिकै हेल्प भन्ने अप्सन त्यहाँनेर अटोमेटिक स्क्रिनमा लन्च हुन जान्छ। त्यसपछि अर्को रहेको छ हामीसँग नम्बर 15 मा विन्डोज की प्लस बटन। अब विन्डोज की प्लस बटन हामीले थिच्दाखेरि के हुन्छ होला त नि हेर्नुस् हामी यो विन्डोज की र यो प्लस बटनलाई हामीले थिच्यौं भने के हुन जान्छ त अब हेर्नुस् यसको जादु। यो सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा मलाई नै राम्रो लाग्छ यो फंक्सनलाई यो सर्टकट की प्रयोग गर्न पाउँदाखेरि। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा के गर्नुपर्ने हुन्छ अब तपाई आफै बुझ्न सक्नुहुनेछ विन्डोज 7 देखि लिएर माथि जुन छ यो म्याग्निफायर भनेर त्यसमा चाहिँ अलरेडी माइक्रोसफ्टले इन्स्टल गरेर इनबिल्ट इन्स्टल भइसकेको हुन्छ। यो विन्डोज की प्लस लाई थिचौं विन्डोज की अनि प्लस लाई थिचेपछि के हुन्छ यहाँनेरि यसरी के भयो त यो अब यहाँ सानो देखिन्थ्यो म्याग्निफाई भएर जुम इन भएर यहाँ के भयो त ठूलोमा हामी देख्न सक्छौं यसलाई माइ कम्प्युटर। यहाँनेरि के हुन्छ भने यहाँनेरि हेर्नुस् त यहाँनेरि तपाईले जुन यो लेन्सको आकार देख्दै हुनुहुन्छ नि यो लेन्स भनेको यसैको यो म्याग्निफायरको एउटा टुल हो। त्यसकारणले यो टुलमा तपाईले क्लिक गरेर तपाई यहाँ भ्यूज अप्सनमा जानुभयो भने यहाँनेरि फुल स्क्रिन भन्ने अप्सन पनि आउँछ। यो फुल स्क्रिनलाई तपाईले यसरी हेर्न सक्नुहुन्छ। फेरि यही गरेर तपाईले यहाँनेरि गएर तपाई लेन्स भनेर पनि यहाँनेरि छ तपाई लेन्समा क्लिक गर्नुस्। यहाँनेरि यसरी लेन्सको आकारले तपाई कुनै पनि फोल्डरलाई कुनै पनि आइकनलाई चाहिँ बिग साइजमा हेर्न सक्नुहुनेछ। चारैतिर तपाईले हेर्न सक्नुहुनेछ। यहाँ गएर तपाईले यसलाई अझै यहाँनेरि प्लस गर्नुभयो भने अझै ठुलो जुम हुन्छ। यो हेर्नुस् यहाँ कत्रो ठुलो आमामामा। यो हामी अर्को भ्यूमा हेरौं कस्तो देखिन्छ डकमा हेरौं त
वाउ अहिले हामी कति पर्सेन्टको जुममा छौं 3% को 300% को जुममा यसलाई माइनस पनि गर्न सक्छौं 100% मा भइसक्यो है अब यहाँ सेटिङमा पनि धेरै कुरा यहाँ चाहिँ लेन्स हामी लेस मोर गर्ने के गर्ने ठुलो आकार देखिन्छ झन झन ठुलो हेर्नुस् है ठुलो ठुलो आकार हामी हेर्न सक्छौं त्यसकारणले गर्दाखेरि यो तपाई आफै प्र्याक्टिस गरेर धेरै भन्दा धेरै नलेज लिन सक्नुहुन्छ अब यसलाई तपाई क्लिक गर्नुस् यहाँ यो टुलमा र तपाई यदि क्लोज गर्नुभयो भने त्यो क्लोज हुन जान्छ मित्रहरू यो थियो आजको एकदमै महत्त्वपूर्ण सर्टकट कीहरुको बारेमा जानकारी तपाईलाई कस्तो लाग्यो यो भिडियो तपाईलाई सबैभन्दा मन परेको कुन चाहिँ नम्बरको सर्टकट की हो तपाईले कमेन्ट बक्समा मलाई जानकारी गराउनु होला र तपाईलाई यदि यो भिडियो राम्रो लागेको छ भने तपाईले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अबको आउने भिडियो कुन चाहिँ टपिकमा बनाऊ भन्ने लाग्छ तपाईले प्लिज कमेन्ट गर्नु होला र यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई एकचोटी अरु साथीले पनि हेर्न पाउन् र उहाँहरुले पनि धेरै कुरा यस्तो सर्टकट कीको बारेमा जान्न पाउन् भन्न चाहनुहुन्छ भने भिडियोलाई शेयर गर्नुस् लाइक गर्नुस् अनि कमेन्ट पनि गरिदिनुस् र तपाई यदि चाहनुहुन्छ भने हाम्रो च्यानलमा आउने सबै भिडियोहरुलाई फ्रीमा हेर्नको लागि थाहा पाउनको लागि तपाईले बेल आइकनलाई क्लिक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ नोटिफिकेसनको रूपमा तपाईले सबै भिडियोको जानकारी पाउनुहुनेछ र हाम्रो च्यानललाई अन्तिममा यदि तपाईलाई राम्रो लागेको छ भने सब्स्क्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गर्दै अब अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्ते।